नमस्ते दर्शकजी, यतिखेर चाहिँ हामी एकदमै यो यसपालि सबै बाँझो भएको खेतहरू धेरै वर्ष भयो नरोपेको, अनि यो खेतहरूलाई यसपालि रोपौँ कि भनेर यसरी बिउ राख्ने तरिका हाम्रो यतातिर चाहिँ यसरी गरिन्छ है। पुरै जोतेपछि अनि यसरी असुराको पात जुन यो पनि मल हुन्छ अरे, अनि यो यसरी टुक्राएर काटेर अनि बिउ छरेपछि यसलाई यहाँ माथि यसले बिउमा पुर्ने यो बरेको पात भयो, अनि राङसिङको पात यसरी चुक्कन काटेर ढुटो पारेर मल बनाइन्छ है। आजभोलि मान्छेहरूले खेती गर्नै छोडिसकेको थियो। हेर्नुस् त गाइज, कति धेरै बाँझो, कति धेरै वर्षको बाँझो जग्गा खेत। बाँझो घारी फाडेर यसपालि रोप्नलाई तयारी गरिरहेको अवस्था हो। तर पानी चाहिँ अब मौसमले कतिको साथ दिन्छ कुनै, यतिखेर चाहिँ हामी बिउ राखिरहेको अवस्था हो है। पुरै फाडेर हेर्नुस् त सबै बाँझो छ है। यो बाँझो खेतलाई फाँडफुँड गरेर यसपालि रोप्ने कि भन्ने फेरि प्लान भइरहेको छ, गरिरहेको हो र बिउ राखिरहेको छ। यतिखेर हामीले बिउ राख्दा चाहिँ के गरिन्छ भने, अब ठाउँ अनुसारको आफ्नै खेती गर्ने तौल तरिका हुन्छ हैन। कतै के गरेर हुन्छ भने कतै के गरेर हुन्छ। हाम्रो यता चाहिँ पहिला जोतेर अनि बुरबुराउँदो माटो बनाएर अनि खाँदेर केले हुन्छ, कोदालोले हुन्छ कि कुनै काठले हुन्छ कि कसरी हुन्छ, खुट्टाले हुन्छ कि त्यसरी खादिराखेको पनि देख्न सक्नुहुन्छ है गाइसहरू। हजुरहरूले यसरी खादिराख्नु भएको छ। अनि खादिसकेपछि बिउ छर्छौँ हामीले। अनि बिउ छरिसकेपछि अब विभिन्न तरिकाको जुन हामीले यतिखेर रसायन मल राख्नुभन्दा पनि यतिखेर चाहिँ हामीले अर्गानिक तरिकाको जुन गाउँघरमै पाइने, आफ्नै ठाउँ गाउँ वरपर बारीमा वनमा पाइने झारपात जुन असुरा अब खानको लागि पनि त्यत्तिकै लाभदायक हुन्छ हैन। औषधि जन्य जुन औषधिको गुणले भरिपूर्ण नभएको भनिन्छ। र त्यसै स्वरूप हामीले यो खेतीपाती गर्दाखेरि बिउ राख्दाखेरि विभिन्न बिउहरू बारीमा पनि हामीले यसलाई चाहिँ एउटा स्याउला प्लस मलको रूपमा पनि प्रयोग गर्छौँ। असुराको पातलाई चाहिँ हामीले ठुन्काउँछौँ हैन, हामी काट्छौँ टकन काटेपछि अनि गरेपछि त्यो स्याउला जुन असुराको पातलाई यसरी छरिसकेपछि चाहिँ हामीले फेरि बर्याक भनिन्छ के अरे है, हाम्रो यतातिर चाहिँ हामीले मगर भाषामा चाहिँ बर्याक भनिन्छ भने खास कुरामा यसलाई सिरिस भनिन्छ। यो सिरिसको पात जुन हाँगा पनि हामीले यसलाई पनि मलको रूपमा प्रयोग गर्छौँ, जुन हामीले यतिखेर छाप्नको लागि बिउमाथि छाप्नको लागि तयारी गरिरहेका छौँ।
भने त्यसै गरी यो बर्याक जुन सिरिस अनि त्यसै गरी अर्को राङसिङ यसलाई धैयारो पनि भनिन्छ है। हामीले चाहिँ यता बोलीचालीको भाषा हाम्रो यता गाउँघरतिर यता अर्को ठाउँमा हामी चाहिँ यसलाई राङसिङ भनिन्छ भने बोलीचालीको भाषामा राङसिङ भन्छौँ भने यसलाई धैयारो है। गुलदाङ्ग्रो पनि भनिन्छ है। गुलदाङ्ग्रो पनि हामीले मलको रूपमा प्रयोग गर्छौँ। यो एकदमै मल हुन्छ। यतिखेर फेरि हाम्रो यो घोचा किन ठडाइराखेका छौँ भन्ने कुरा चाहिँ अब यहाँ चराचुरुङ्गी पशुपन्छी मुसाहरूले खान्छ नि त हैन। अब यसमा विभिन्न किसिमको अब मेसिनरी चिजहरू त हामीले युज गरेका छैनौँ गाउँघरतिर। यतिखेर अब कसरी हुन्छ चराचुरुङ्गीलाई भगाउनको लागि अनि मुसाहरूलाई पनि यो बिउ नखाओस् भन्नको लागि तर्साउनको लागि एउटा लाई प्रतिरूप देखाएपछि अलिकति तर्सिन्छ। मान्छे नै हो कि भनेर भाग्छ कि भनेर यसरी पनि खेतीपाती लाउने ठाउँमा छेउमा बिचमा कसरी हुन्छ हामीले राखेर सोचौँ। मासतिर पनि फाँडिराख्नु भएको छ है। पुरै यो बाँझोलाई कति वर्ष धेरै वर्ष भयो रोप्न छोडेको। अब बिस्तारै मानिसहरूलाई कृषि क्रान्ति गर्नको निम्ति हामी छोराछोरी डाक्टर इन्जिनियर पाइलटै भए पनि आखिरी बाबा मम्मी त खेती किसान गरेर कृषकहरूले नै बाटै नै हुने हो। अब डाक्टर इन्जिनियर पाइलट भयो भन्दैमा खाना त पैसाको मुठा त खाएर हुँदैन नि त हैन। हामी विदेश जान्छौँ जुन रोजीरोटीको लागि खानकै लागि त दुःख गर्छौँ नि। हामीले मेन कुरा त खानकै लागि हामी परनिर्भर छौँ। कमसेकम निर्भर हुन पर्यो भने अब कम्तीमा पनि आफूले खानको लागि चाहिँ आफूले उत्पादन गर्न सक्यो भने सबैजनाले के सबैले आफ्नो ठाउँमा आफूलाई खान पुग्ने। अब कसैले हुन त अब सबैले गर्न पनि नभ्याउन सक्छ हैन। भ्याउनेले आफ्नो तरिकाले आफ्नो ठाउँमा आफूलाई पुग्दो कम्तीमा पनि यसरी खेती गर्न सक्यो भने चाहिँ कृषि क्रान्ति हुन्छ कि। अब विदेशबाट हामीले सानो सानो कुरा पनि देशमा आफ्नो स्वदेशमा नेपालमा भित्याइराख्न परेको छ जुन त्यो हामीले पनि यति गर्दैमा त हुँदैन। कम्तीमा आफूलाई पुग्ने यति पनि गर्यो भने सबैले गर्यो भने त केही सहज हुन्छ नि त है। त्यही भनेर हामीले यसपालि चाहिँ अब सबै विदेशमा खाडी मुलुकमा अब सम्पत्ति जुन आय आर्जन गर्नकै निम्ति हामी विदेशिन्छौँ। विदेशिन पलायन हुन बाध्य पनि छ हामी नेपालीहरूलाई है। अब आफ्नो ठाउँ गाउँहरू चाहिँ यसरी बाँझो भएको देख्दाखेरि चाहिँ मलाई नि अति नै मन दुख्छ हैन। उहाँहरूलाई पनि त अब विदेश जानेहरूलाई पनि त गर्न मन त नभएको कहाँ हो र। तर यति खेती किसान गरेकै भरले फेरि घर व्यवहार चलाउन पनि कठिनै हुन्छ। त्यसकारण पनि विदेश जानु बाध्यता छ हैन। कोही रहर हुन्छ कोही कर बाध्यताले पनि विदेश जानु पर्ने अवस्था छ। यसरी आफ्नो ठाउँहरू बाँझो भइरहेको देख्दा चाहिँ साह्रै मन दुख्छ। मलाई लाग्छ कहिलेकाहीँ चाहिँ आफ्नो ठाउँ गाउँमै रहेर सबैले कम्तीमा पनि यी बाँझो जग्गा जमिनहरूलाई खेतीयोग्य भूमि बनाउन अथवा अहिलेको आधुनिक खेतीहरू गर्न सक्यो भने चाहिँ केही सहज हुने थियो कि भन्ने चाहिँ लाग्छ है। सो हामीले पनि यसपालि थोरै पहिल्यै परम्परागत रूपमा गरिआएको खेतीलाई परिमार्जन गर्दै विकासे जुन एकैवटा रोप्ने हामीले पहिला चाहिँ सोभरा भन्ने जुन यो अति नै अक्षता के अरे देवी देवतालाई त्यसै गरी मठ मन्दिरमा चढाउन यो अक्षता चोखो नितो हो भनेर सोभरा धानलाई मात्रै प्रयोग गर्थ्यो रोप्थ्यो भने अनि यो अति चोखो नितो बजारे अब केमिकल युक्त चाहिँ अलिकति चोखो नितो हुँदैन भन्ने कन्सेप्ट पनि हुन्थ्यो हैन। त्यसलाई परिमार्जन गर्दै अलिकति अब बजारे अथवा विकासे धान पनि रोपेर जे पनि यो गर्न मिल्छ भन्नको लागि चाहिँ हामीले पनि विकासे धान फेरि यतातिर पनि हुन्छ हुँदैन कतिको हुन्छ है। एकचोटि पहिला पनि हामीले 2-4 वर्ष अगाडि यो बाँझो हुनुभन्दा अगाडि एकचोटि रोपेर पनि विचार गरेका थियौँ। त्यतिखेर भएको थियो अनि समय र परिस्थिति जुन श्रम शक्ति नै अब गाउँठाउँमा घरमा गाउँमा नभएपछि त्यत्तिकै बाँझो राख्ने बाध्यता नै थियो। र यसपालि पनि गत सालको जुन लकडाउनले गर्दा अब मानिसहरूलाई चाहिँ बाँझो खेतबारी जमिनहरू पनि अब खेती गर्नुपर्छ है भन्ने धारणा भएको छ र कम्तीमा आफूलाई पनि खानु त पर्छ नै भनेर अब खाली समय पनि छ लकडाउनको समय पनि छ यसलाई सही सदुपयोग गरौँ भनेर र आफूलाई खानको लागि अब अहिले त घरमा
गाउँठाउँमा मानिसहरू कम्तीमा पनि आफ्नो घर ठाउँमा छौँ र हुनेहरू चाहिँ यति खेतीपाती गर्नको लागि व्यस्त नै छौँ, लागिपरेका छौँ है। के कस्तो लाग्छ? यो पहिलो पार्ट हो। यतिखेर यो हामीले चाहिँ यो पुरै यतिखेर सबै बाँझो देख्न सक्नुहुन्छ। यो माथिबाट तलसम्म सबै खेतहरू बाँझै छ। यसपालिबाट लिउँ कि भनेर मास्तिर पनि यहाँ तलतिर पनि सुरु गरिरहेको छ। बाँकी हेरौँ अब मौसमले कतिको साथ दिन्छ कुनै थाहा छैन होइन। यदि मौसमले साथ दियो भने भ्याउने जति चाहिँ हामीले अब घर ठाउँमा अहिले 2-4 जना भने नि मान्छेहरू काम गर्ने हामी सबै रोपार बाउसे भनिन्छ नि, उहाँहरू सबै हलीहरू जुटिरहेको अवस्थामा खेतीपाती गर्नको लागि हामी जुटिरहेका छौँ। ओके, थ्याङ्क यू।